प्रत्येक वर्ष सौर्यमास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे सङ्क्रान्ति पर्व सोमबार देशभर स्नान जप तप ध्यान साधना दान गरी मनाइयो। देवघाट त्रिशूली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रिडी लगायतका स्थानमा स्नान गर्न भक्तजनको भिड। सूर्य धनुराशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर सङ्क्रान्ति भन्ने गरिएको र आजैबाट दिनभन्दा रात छोटो हुँदै जाने उल्लेख। आज घिउ चाकु तेलका परिकार खिचडी खाने दान गर्ने जलाशयमा गई स्नान गर्ने ध्यान गर्ने गरेर निरोगी भइने जनविश्वास। आजै थारू र मगर समुदायले पनि मनाए माघी पर्व। माघी पर्व मनाउन काठमाडौँको टुँडिखेलमा भिड बढेपछिको धकेलमा 8 जना घाइतेहरूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। आफूले दिएको टार्गेट 1 महिनाभित्र पूरा नगर्ने कर्मचारीको जिम्मेवारी हेरफेर गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमबार अर्घाखाँची सिस्सन्धि खर्कको टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफू नियमित रूपमा 10 बजेभित्रै कार्यालय सिंहदरबार पुगेर मन्त्रालयको रिपोर्टिङ लिने गरेको भन्दै टार्गेट अनुसार काम गर्न कर्मचारीलाई दिए निर्देशन। आफ्नै कार्यकालमा संघीय निजामती ऐन शिक्षा ऐन प्रहरी ऐन लगायत ऐनहरू कार्यान्वयन नहोला कि भन्ने डर भइरहेको भनाई। आफ्नो काममा धेरै जिम्मेवारी भएकाले त्यसलाई गम्भीरतापूर्वक लागि परेको प्रचण्डको भनाई। 1 वर्षको कार्यकालमा अर्थतन्त्र डुब्यो भन्ने आतंकबाट मुक्त भएको उनको जिकिर। अर्थतन्त्रको सूचकाङ्कमा उल्लेख्य सुधार आएको, विदेशी मुद्रा सञ्चिति इतिहासमै बढी भएको, भुक्तानी सन्तुलन र रेमिटेन्स बढेको, सार्वजनिक संस्थान विस्तारै नाफामा जान लागेको, बन्द भएको उद्योग सञ्चालन भएको प्रधानमन्त्री प्रचण्डको दाबी। सामाजिक न्याय र सुशासनका क्षेत्रमा सरकारले राम्रो गरेको जिकिर। राष्ट्रपति रामचंद्र पौडेलद्वारा संविधानले गरेको व्यवस्था अनुसार कानूनहरू बनाएर जनतालाई अधिकार दिन ढिला हुँदा जनतामा निराशा बढेको भन्दै त्यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण। माघी पर्वका अवसरमा लन्चसहित सबै दलका नेताहरूलाई शीतल निवासमा बोलाएर संविधानले जनतालाई दिएको अधिकार बेजोड भए पनि कानून बनाएर कार्यान्वयनमा लैजान ढिला भएकोमा जनमानसमा असन्तुष्टि र निराशा छाएको राष्ट्रपति पौडेलद्वारा उल्लेख। जनतालाई निराशा नबनाउन विशेष आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्व पंक्तिमा पदीय ध्वास, हैकमवादी चरित्र, धम्कीपूर्ण व्यवहार र गुट उपगुट मौलाएको भन्दै बर्दिया जिल्लाका 21 जना नेता कार्यकर्ताद्वारा पार्टी परित्यागको घोषणा। सदरमुकाम समेत रहेको गुलरिया नगरपालिका 4 का 21 जना अगुवा नेता कार्यकर्ताद्वारा सामूहिक रूपमा पार्टी छाडेको घोषणा गर्दै पार्टीका जिल्ला संयोजकलाई सम्बोधन गरेर पार्टी परित्याग गरेको पत्रमा उल्लेख। मेलम्चीको पानी वर्षभर नै सञ्चालन गर्न काम भइरहेको खानेपानी मन्त्री महेन्द्र राय यादवको भनाई। सोमबार सिंहदरबार परिसरमा मेलम्चीको खानेपानी पुनः वितरण सुरु गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँवासीलाई वर्षभर पानी उपलब्ध गराउन दोस्रो चरणको याङ्री लार्केको काम अघि बढाउन मन्त्रालयका विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरिएको उल्लेख। काठमाडौँ उपत्यकाका लागि अन्य स्रोतहरूको व्यवस्था गर्नका लागि वैकल्पिक स्रोतहरू सिस्सन्धि, महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको पनि जिकिर। सरकारले भूमिगत जलको दोहनलाई नियन्त्रण गर्न आवश्यक रहेको नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहको भनाई। सोमबार सिंहदरबार परिसरमा मेलम्चीको खानेपानी पुनः वितरण सुरु गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँको मात्रै नभई देशभरकै पानीको समस्या समाधान गर्न आवश्यक रहेको उल्लेख। आफू उपत्यकावासी सम्पूर्णलाई सुलभ तरिकाले पानी उपलब्ध गराएको दिन पूरा खुसी हुने र मेलम्चीको पानी अहिले उद्घाटन गरेको नभई पुनः वितरण मात्रै गरिएको स्पष्टोक्ति। मेलम्ची खानेपानी आयोजनाबाट पाठ सिकेर सरकारले योजना मात्रै ठूलो बनाउने नभए र त्यसको व्यवस्थापन र समयमै काम सक्ने कुरामा बढी जोड दिनुपर्नेमा जोड। मेलम्चीको पानी वितरणका लागि पटक पटक भएको उद्घाटनका विषयमा चौतर्फी आलोचना र विरोध। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहद्वारा प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनीतिक स्टन्टकै लागि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नु उद्घाटन गर्दै झुक्क्याउने सिलसिला मात्र भएको आरोप। राजनीतिक लाभका लागि भएका अस्थायी परिणाम ल्याउने कामले समय, राज्यको लगानी र नागरिकका सपनाको दुरुपयोग भएको शाहको टिप्पणी। एउटै परियोजना बारम्बार उद्घाटन गरेर विश्वकृत मान कायम गरेको भन्दै प्रधानमन्त्री प्रचण्डमाथि कटाक्ष। आलोचना मात्र गर्न चाहेको नभई 12 महिना 24 घण्टा पानीको अपेक्षा रहेको पनि उल्लेख। र चालु आर्थिक वर्षको 6 महिनामा आय व्ययको सरकारी खाता झण्डै 50 अर्ब रुपियाँले घाटामा। आर्थिक वर्षको पुष मसान्तसम्ममा सरकार राजस्वतर्फ कर तथा गैरकार गरी जम्मा 5 खर्ब 18 अर्ब 15 करोड 56 लाख रुपियाँ उठाउन सफल। सोही अवधिमा सरकारले नियमित खर्चसँगै विकास खर्च, पुँजीगत खर्च लगायत विविध खर्चमा 5,66,62,13,00,000 रुपियाँ खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयद्वारा जानकारी। आर्थिक वर्षभित्र 3 खर्ब रुपियाँ माथिको विकास खर्च गर्नुपर्ने सरकारले आधा वर्ष अर्थात् 6 महिना बितिसक्दा समेत विनियोजित बजेटको 20% पनि खर्च गर्न नसक्नुले कमजोर पर्फर्मेन्स प्रदर्शन भइरहेको स्पष्ट